मेरो पढाइबाट कोर्सहरू कसरी किन्ने? मेरो पढाइको वेबसाइट meropadhai.com मा जानुहोस्। होम पेजको टप राइटमा लगइन र रजिस्टर भन्ने दुईटा अप्सन देख्न सक्नुहुन्छ। यदि पहिल्यै रजिस्टर गरिसक्नु भएको छ भने लगइन गर्नुहोस्, नत्र रजिस्टरमा क्लिक गर्नुहोस्। आफ्नो नाम, इमेल र नयाँ पासवर्ड टाइप गरी टर्म्स एन्ड सर्भिसेसमा टिक गर्नुहोस् र नेक्स्ट बटन क्लिक गर्नुहोस्। तपाईको फोनमा एउटा कोड एसएमएस आउँछ। त्यस नम्बरलाई यहाँ इन्टर गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब होम पेजको सबैभन्दा राइट साइडमा तपाईले आफ्नो नाम पनि देख्न सक्नुहुन्छ। आफूले चाहेको कोर्स खोज्नलाई तपाईले सर्च बटनको प्रयोग गर्न सक्नुहुन्छ वा एक्सप्लोर बटनमा क्लिक गर्न सक्नुहुन्छ। कोर्सहरूलाई क्याटेगोरी अनुसार छुट्याइएको पनि छ, जसबाट एक्सप्लोर गर्न अझ सजिलो हुन्छ। अहिलेलाई एक्सप्लोर कोर्सेसमा क्लिक गरौँ र यहाँ तपाईले पर्चेसको लागि अभाइलेबल सबै कोर्सहरू देख्न सक्नुहुन्छ। कुनै एउटा कोर्समा क्लिक गरौँ र त्यसलाई किन्नको लागि त्यसको राइट साइडमा रहेको बाई नाउमा क्लिक गरौँ। अब तपाईले कति महिनाको लागि किन्न चाहनु भएको छ त्यो सिलेक्ट गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अहिलेलाई चेकआउटमा क्लिक गरौँ। आफ्नो पेमेन्ट गेटवे सिलेक्ट गर्नुहोस् र पुनः चेकआउटमा क्लिक गर्नुहोस्। मैले खल्ती सिलेक्ट गरेको हुनाले खल्तीको आइरहेको छ। मोबाइल नम्बर र पिन इन्टर गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा आउने कन्फर्मेसन कोड पनि इन्टर गर्नुहोस्। अब तपाईको माई लाइब्रेरी भन्ने पेज खुल्छ, जहाँ तपाईले अहिलेसम्म पर्चेस गरेको कोर्सेसहरू भेट्न सक्नुहुन्छ। यसबाट मैले पहिल्यै पर्चेस गरेको बिजनेस स्ट्याटिस्टिक्सको कोर्स सिलेक्ट गर्छु। यो पेजमा तपाईले भिडियो, च्याप्टर्स र भिडियो टपिक्सहरूको लिस्ट र बटममा डिस्क्रिप्सन देख्न सक्नुहुनेछ। यसको स्पिड पनि चेन्ज गर्न सक्नुहुनेछ। अहिले अर्को कुनै च्याप्टर सिलेक्ट गरौँ। लेट्स प्ले द भिडियो। हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी न्यू च्याप्टर प्रोबाबिलिटी यसरी तपाईले मेरो पढाइबाट कोर्सहरू पर्चेस गरी सजिलै पढ्न सक्नुहुन्छ। meropadhai.com, पढाइ सम्भव छ।